This is Galaxy News Hour live. आम नागरिकका दैनिक समस्या र सुविधाप्रति राज्यको चासो र अग्रसरता कहिल्यै सन्तोषजनक रहेन। सार्वजनिक पूर्वाधार निर्माणको ठेक्का ओगटेर ठूलो रकम पेस्किलिने र काम नगर्ने ठेकेदार ठूला नेताकै छत्रछायामा बस्ने विडम्बनापूर्ण अवस्था छ। यही कारण देशभर अहिले पनि बाटाघाटा, पुल, विद्यालय, अस्पताल जस्ता अत्यावश्यक पूर्वाधारका योजना रोगग्रस्त छन्। आम नागरिकको सुविधाका निम्ति गर्नुपर्ने काम नगरेर उल्टै पीडा दिएका कैयौं उदाहरण छन्। तर हाम्रो विकासको सोच र प्राथमिकता अचम्मको छ। देशका प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री आदिका निम्ति भने रात बिरात नभनी काम भइरहेको छ। तराईको सीमान्त समुदाय मुसहरका निम्ति बनाइदिने भनेका घरको जग नै खण्डहरमा परिणत गरिएका छन् भने यता मन्त्रीहरूका आवास रातारात ठडियाइँदैछ। नेताको सुविधाका निम्ति रात बिरात काम गराउन सक्ने सरकारी संयन्त्र किन आधारभूत सुविधाबाट वञ्चित समुदायलाई ओत दिलाउनै सकिरहेको छैन? किन भुइँ तहका जनताको कामलाई बेवास्ता गर्छ? ग्यालेक्सी न्यूज आवरमा आज विकासमा पनि सरकारको दोहोरो मापदण्ड, नेतालाई एउटा र जनताका सुविधालाई अर्कै र देशैभरि गुन्जिने मालश्री धुनको ऐतिहासिकता लगायतका सामग्री छन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। दशैंका यात्रु खचाखच रहेको बस मुगुमा दुर्घटना, 32 जनाको मृत्यु, गम्भीर घाइतेको नेपालगञ्जमा उपचार हुँदै। बडा दशैं अन्तर्गत आज फुलपाती भित्र्याइयो। गोर्खाबाट ल्याइएको फुलपाती बसन्तपुरको दशैं घरमा टुडी खेलमा सेनाको हर्ष बढाई। विकास निर्माणमा सरकारको दोहोरो मापदण्ड, उच्च पदस्थका आवास धमाधम निर्माण, मुसहर र डोम समुदायका घर शिलान्यासमै सीमित। कृषि परियोजनका लागि सहुलियतमा भित्रिएका ट्र्याक्टरको दुरुपयोग, क्रसर र अरू सामानको ढुवानी गरी व्यापारिक लाभ। र साफ च्याम्पियनसिपमा नेपालले भोलि बङ्गलादेशसँग खेल्ने, नेपाललाई इतिहास रच्ने अवसर। दशैं मनाउन घर फर्किँदा दुर्घटना हो। मुगुमा आज यात्रुवाहक बस दुर्घटनामा पर्यो। बस नेपालगञ्जबाट मुगु सदरमुकाम गमगढीका लागि छुटेको थियो, तर गमगढी पुगेन। गमगढीबाट 31 किलोमिटरको दूरीमा दुर्घटना भयो। दशैं मनाउन घर फर्किएकाहरूमध्ये 32 जनाको मृत्यु भएको छ। 24 जनाको घटनास्थलमै, 4 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै र 4 जनाको नेपालगञ्जमा उपचारका क्रममा मृत्यु भएको हो। नेपालगञ्जबाट गमगढीका लागि छुटेको बसमा उजेली रावलका आमा छोरी सवार थिए। आमा उजेली छायानाथ रारा नगरपालिकाको टिना नपुग्दै बसबाट झरिन्। आफन्त कहाँ जानुपर्ने भएकाले उनी झरेकी थिइन्। 6 वर्षीया छोरी भावना भने बसमै थिइन्। उजेली झरेको केही बेरमै बस दुर्घटनामा पर्यो। बस तपने खोलामा खस्यो। चालकसहित 24 जनाको प्राण पखेरु उड्यो। ठुलो आवाजसहित बस दुर्घटना भएको खबर उजेलीको कानमा पनि पर्यो। उनको होस हवास नै उड्यो। धन्न छोरी भावनालाई ठुलो चोट लागेको रहेनछ। छोरीलाई भेटेपछि लामो सास फेरिन्
उजेलीले उनका अनुसार बसमा क्षमताभन्दा बढी यात्रु थिए। कहाँबाट आउनु भएको थियो हजुर? कहाँबाट गाडी चाहिँ? नेपालगञ्जबाट। भनिदिनुहोस् है के दसैँ मनाउनु घर आउनुभएको? अनि कहाँ दुर्घटना कहाँ भएको? ए अनि तपाईँ र तपाईँको छोरीसँगै हुनुहुन्थेन? म उता कोटिला जाने थिएँ, त्यही भएर त्यो कोटिला जाने बाटोमा झरेको थिएँ। नानीलाई घुइरा झर्नु भनिकन घुइराबाट नानालाई भाइले बोलाएको थिएँ। भाइ त्यहीँ पुगिसकेर दुर्घटनास्थल सदरमुकाम गमगढीबाट 31 किलोमिटरको दूरीमा पर्ने भएकाले सुरक्षाकर्मीको टोली पुग्न केही समय लाग्यो। प्रमुख जिल्ला अधिकारी रोम बहादुर महत सहितको टोलीले घाइतेलाई जिल्ला अस्पतालमा उपचारका लागि पठायो, तर 4 जनाको बाटोमै ज्यान गयो। बालिका भावनाको उपचार गमगढीमै सम्भव भए पनि बाँकी 15 जनाको उपचार त्यहाँ सम्भव देखिएन। प्रमुख जिल्ला अधिकारीले गृह सचिवलाई जानकारी गराए। त्यसपछि गृह मन्त्रालयले 2वटा हेलिकप्टर पठायो। नेपाली सेना र समिट एयरको हेलिकप्टरमा 15 जनालाई नेपालगञ्ज ल्याइयो। मुगुमा भएको यो अहिलेसम्मकै ठूलो दुर्घटना हो। दुर्घटनापछि मुगु शोकमा डुबेको छ। अस्पताल परिसरमा शव देखेर आफन्तको रुवाबासी चलेको छ। गत वर्षको दशैं कोभिडले दशैं जस्तै रहेन। यसपालि परिवारका सदस्य आपसमा जम्मा भएर हर्षोल्लासपूर्वक दशैं मनाउने योजना थियो, तर योजना पूरा हुन पाएन। बसले वियोग निम्त्याइदियो। बस के कारणले दुर्घटना भयो? सरकारले समिति बनाएर छानबिन गर्ला। प्रमुख जिल्ला अधिकारी महतले टायर पञ्चर भएर बस दुर्घटना भएको प्रारम्भिक छानबिनबाट देखिएको बताएका छन्। प्रकाश देवकोटा, ग्यालेक्सी फोके, मुगु। हाम्रा संवाददाता क्षेत्रनाथ देवकोटा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। क्षेत्रनाथजी, अस्पतालमा ल्याइएका घाइतेहरूको अवस्था के छ? थप जानकारी दिनुहोस्। मुगुमा बस दुर्घटनाबाट घाइते भएकालाई नेपालगञ्जबाट लिएर आउँदै गर्दाखेरि अहिले नेपालगञ्ज मेडिकल कलेजमा 5 जना लिएर आएकोमा 3 जनाको लिएर आउँदै बाटोमा मृत्यु भइसकेको भनेर मलाई नेपालगञ्ज मेडिकल कलेजको डाक्टरले बताउनु भएको छैन। अन्य 2 जनाको अवस्था सामान्य रहेको भनेर जानकारी गराउनु भएको छ। क्षेत्रनाथजी, अहिले घाइतेको उपचार या व्यवस्थापनमा कुनै समस्या छ? तपाईँले केही बुझ्नु भएको छ त्यहाँबाट? जस्तो म यति बेला नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमै आएको छु र अहिले 5 जना मध्ये यहाँ लिएर आएकोमा 3 जनाको बाटोमा नै मृत्यु भएको भनेर डाक्टर साहबले मलाई जानकारी गराउनु भएको छ भने अन्य 2 जनाको अवस्था सामान्य रहेको भनेर जानकारी गराउनु भएको छ। 32 वर्षीय हर्षबहादुर शाह र 13 वर्षीय बच्चालाई अहिले सामान्य अवस्थामा रहेको र उहाँ खतरा मुक्त रहेको भनेर डाक्टर साहबले मलाई जानकारी गराउनु भएको छ। र अन्य घाइतेहरूको भने नेपाल कोलपुर मेडिकल कलेज नेपालगञ्जमा औषधि उपचार चलिरहेको र उहाँहरू पनि अहिले राम्रै रहेको र खतरा मुक्त रहेको भनेर जानकारी दिनुभएको छ। अहिले दुर्घटनाका धेरै घाइतेहरू त्यहाँ ल्याइएको छ। यो उपचार र घाइतेको व्यवस्थापनमा कुनै समस्या छ? अहिले मैले हस्पिटलमा आएर बुझ्दाखेरि जस्तो घाइतेहरूको औषधि उपचारको लागि कुनै पनि नभएको र एकदम उनीहरूलाई सहज रूपमा औषधि उपचार भइरहेको भनेर हामीलाई जानकारी दिनुभएको छ। तपाईँले अहिलेसम्म कुनै घाइते या घाइतेका आफन्त या प्रत्यक्षदर्शी कसैसँग कुरा गर्न पाउनुभयो? के भन्छन् उनीहरू? दुर्घटना कसरी हुन पुग्यो? मैले अहिले घटनामा जो हुनुहुन्थ्यो उहाँहरूको आफन्तहरूसित कुरा गर्ने अवसर पाएको छैन, तर उहाँहरूले भन्नुहुन्थ्यो यो कसरी भयो भन्ने कुरा उनीहरूसित भेट नभएको कारणले गर्दाखेरि यसरी नै घटना भयो भनेर अहिले मैले जानकारी गराउन सक्ने अवसर छैन। क्षेत्रनाथजी, तपाईँ अहिले त्यहाँ अस्पतालमै भएका कारण कोही चिकित्सकसँग जो उपचारमा संलग्न हुनुहुन्छ उहाँहरूसँग कुरा गर्न सक्नुहुन्छ? के छ सम्भावना? घाइतेहरूको औषधि उपचारमा जुन डाक्टर साहबको उपचारहरू गरिरहनु थियो अहिले उहाँ डाक्टर साहबको हामीसित प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अब मैले डाक्टर साहबसित नै कुराकानी गर्नु मेडिकल कलेज नेपालगञ्जमा 5 जना आउनुभयो थियो, जसमध्ये 3 जना चाहिँ मृत्यु अवस्थामै हुनुहुन्थ्यो। यहाँ ल्याउँदै बाटैमा एक्सपायर हुनुभयो।
अनि 2 जना मध्ये एकजना बच्चा हुनुहुन्थ्यो, एकजना 25 वर्षको केटा मान्छे हुनुहुन्थ्यो। उहाँको अवस्था अहिले सामान्य छ। हामीले सिटी स्क्यानहरू गरेर हेऱ्यौँ, पेटको भिडियो एक्सरेहरू गरेर हेरेछौँ। उहाँको अवस्था अहिले सामान्य नै छ। अहिले उपचाररत घाइतेमध्ये कतिजनाको चाहिँ अवस्था सामान्य छ र कतिजना गम्भीर अवस्थाका हुनुहुन्छ? अब त्यो पनि बताइदिनुहोस्। यहाँ हाम्रो हस्पिटलमा नेपालगञ्जमा 5 जना आउनुभयो। त्यो 5 जना बिरामी मात्रै, त्यो मध्ये 3 जना एक्सपायर अवस्थामै आउनुभयो, मृत्यु अवस्थामै आउनुभयो। अनि 2 जना मात्रै हुनुहुन्छ। त्यो उहाँ 2 जना चाहिँ अहिले स्टेबल नै हुनुहुन्छ। हवस्, यहाँलाई जानकारीका लागि धन्यवाद। हामी हाम्रा नेपालगञ्ज संवाददाता क्षेत्रनाथ देवकोटासँग मुगु दुर्घटनामा घाइते भएका बिरामीको उपचार भइरहेको स्थलबाट प्रत्यक्ष सम्पर्कमा थियौँ। उहाँबाट हामीले थप जानकारी लियौँ। यसैबीच सिन्धुपाल्चोक र डडेलधुरामा पनि यात्रुवाहक बस दुर्घटना भएका खबर छन्। काठमाडौँबाट दोलखाको चरीकोटका लागि छुटेको बस लामो साँघु जिरी सडक खण्डको 7 किलोमा खस्दा 33 जना घाइते भएका छन्। उता धनगढीबाट बाजुरा जाँदै गरेको बस डडेलधुरामा ब्रेक फेल भएर पल्टिँदा 16 जना घाइते भएका छन्। अब केही न्यूज संक्षेपमा। सर्वोच्च अदालतले अधिकारकर्मी रुबी खानलाई बिहिबार उपस्थित गराउन नेपाल प्रहरीलाई आदेश दिएको छ। रुबीको अवस्था अज्ञात रहेको भन्दै अधिवक्ता मोहना अन्सारीले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले बिहिबार बिहान अदालतमा उपस्थित गराउन आज आदेश दिएको हो। न्यायका लागि नेपालगञ्जबाट काठमाडौँसम्म पैदल यात्रा गरेका महिलाको अगुवाई गरेकी रुबीलाई प्रहरीले शुक्रबार माइती घरको धरनाबाट पक्राउ गरी नेपालगञ्ज पठाएको थियो। सर्वोच्चले आइतबार रुबीलाई 24 घण्टाभित्र हाजिर गराउन महानगरीय प्रहरी वृत्त लैनचौरलाई आदेश दिएको थियो। उक्त वृत्तले रुबी आफू कहाँ नभएको जवाफ सर्वोच्चमा पठाएको थियो। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा जारी कर्फ्यू आज राति 12 बजेपछि हटाइने भएको छ। आइतबार प्रहरीको गोली लागेर 4 जनाको मृत्यु भएपछि थप हिंसा भड्किन नदिन कर्फ्यू लगाइएको थियो। निर्माणाधीन औद्योगिक क्षेत्रमा सुकुम्बासीका नाममा टहरा बनाउने समूह र प्रहरीबीच झडप हुँदा प्रहरीको गोली लागेर 4 जनाको मृत्यु भएको थियो। स्थिति सामान्य बन्दै गएपछि तेस्रो दिनमा कर्फ्यू हटाउन लागि हो। कर्फ्यू हटाइए पनि भदौ 28 गतेदेखि नै जारी निषेधाज्ञा भने यथावत रहेको प्रशासनको सूचनामा उल्लेख छ। सत्तारूढ दल कांग्रेसका नेता प्रकाश शरण महतले महाकालीको ट्विन प्रकरणमा भारतले चासो देखाएको बताएका छन्। भारत भ्रमणका क्रममा महाकालीमा भारतीय एसएसबीका जवानले ट्विन काटिदिँदा नदीमा बेपत्ता भएका जयसिंह थामीको बारेमा भारत सरकारले छानबिन गरेर निष्कर्षमा पुग्नुपर्ने कुरा राखेको र यसमा भारत सरकारले चासो नदेखाएको नेता महतले बताए। खोप आपूर्ति र विदेशीय व्यापारबारे पनि छलफल भएको उनको भनाइ छ। कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। 691 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 7060 जनाको पीसीआर परीक्षण गर्दा 691 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 910 जना संक्रमण मुक्त भएका छन्। हाल 14554 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 306 जनाको आइसियु र 102 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सरकारले चाडपर्व मनाउँदा स्वास्थ्य सुरक्षा अपनाउन सचेत गराएको छ। गृह मन्त्रालयले दशैंका अवसरमा आज शुभकामना दिँदै कोभिडको जोखिम कायमै रहेकाले स्वास्थ्य सुरक्षा मापदण्ड अवलम्बन गरी मर्यादित रूपमा पर्व मनाउन आग्रह गरेको हो। बजारमा बढेको भिडले कोभिड संक्रमण दर फेरि उकालो लागेपछि मन्त्रालयले सचेत गराएको हो। 6% झरेको कोभिड संक्रमण दर अहिले 10% पुगिसकेको छ। विपन्न परिवारलाई घर बनाइदिने उद्देश्यले सरकारले जनता आवास कार्यक्रम सुरु गरेको 12 वर्ष भयो, तर अहिलेसम्म कति गरिबले घर पाए सरकारसँगै तथ्याङ्क छैन। प्रदेश 2 मा निर्माण सुरु गरेको 5 वर्षमा पनि 2 कोठे पक्की घर कहिले सम्पन्न हुन्छ टुङ्गो छैन। एकातिर कार्यक्रम अलपत्र परेको छ भने अर्कोतिर पक्की घरका लागि यस अघिको छाप्रो भत्काइएपछि ती परिवारको बिचल्ली भएको छ। यो जनकपुर धाम उपमहानगरपालिकाको मुसर बस्ती हो, जहाँ करिब 80 परिवारको बसोबास छ। 3 वर्ष अघि प्रदेश सरकारका मन्त्रीले बस्तीमा उपस्थित भएर घर शिलान्यास गरे।
शिलान्यासका लागि उनीहरू बस्दै आएको छाप्रो भत्काइयो। 3 वर्ष बितिसक्दा पनि झन्डै 70 देखि 80 घर परिवारका 350 व्यक्तिहरू यति बेला जेनतेन आफ्नो आवासमा निवासमा दिन बिताउन बाध्य छन्। घरको शिलान्यास भयो, पुराना घरहरू टुटे, तर घर पूर्ण रूपमा बन्न सकेको अवस्था छैन। पक्की घर पाउने आशमा मुसरहरू छाप्रो भत्काउँदा पनि खुसी थिए। 2.5 लाख रुपियाँको लागतमा बन्ने भनिएका घरका लागि जग पनि हालियो, तर काम अघि बढेन। बस्ने विकल्प नभएपछि यही अस्थायी छाप्रो बनाएर घाम पानीबाट जोगिन प्रयासरत छन्। कतिपयले पानी छेक्ने छाप्रो समेत बनाउन सकेका छैनन्। घर बना देव के मतलब में सब जनता बहुत खुशी से खूब झूम गए कि सरकार हमारे घर बना देता, लेकिन घर बनावे से पहले घर तोड़ल गेल छै। तोड़े समय में हमरा सबके ऊपर कोई जगह जमीन के बारे में कोई आरोप नहीं लगेलकै आ न कोई सूचना दिलकै। आ जब घर शुरुआत जब होय लगलै काज तो केकरो कुर्सी भेलै केकरो नहीं भेलै, तकर बाद जाकर जै पर विवादित भ गेलै। जनता आवासका नाममा उनीहरूको बिल्ली बाट भएको छ। सप्तरीको लवापुरका 30 मुसर परिवारलाई सरकारले घर बनाउन थालेको 5 वर्षमा एउटै घर तयार भएको छैन। गारो लगाइएका घर छानो नहालिएकाले घाँसले भरिएका छन्। सिराहाको मिर्चैया छौ पटियरवाका डोम परिवारले पनि पक्की घरको आशमा यसअघि बस्दै आएको छाप्रो भत्काए, तर न घर बन्यो न त पुरानो झुपडी नै रह्यो। अहिले फुसको अस्थायी छाप्रोमा प्लास्टिकको ओत उनीहरूको सहारा भएको छ। 6 गो घर के 8 गो घर के जमा दर्ता भऽ गेल छलै। हमरा सबके सरकार घर तोड़वा देलकै। घर तोड़वला के बाद में जे हमरा पर आरोप लगा देलकै कि ई जमीन हमर कहि के है। प्रदेश 2 का 8 जिल्लामा विपन्न परिवारलाई 8200 घर बनाउने योजना ल्याएको 5 वर्षमा 98% निर्माण अलपत्र छ। मन्त्री आफै भन्छन् कार्यक्रम नै लथालिङ्ग छ। यो जनता आवास केन्द्र सरकारको पैसाबाट निर्माण हुन्छ र पैसा पठाइसकेको छ। त्यो फाइल हामी उसमा के अरे अर्थ मन्त्रालयमा पठाउँदैछौँ। अलि पैसा लेट आएको छ र वास्तवमा लथालिङ्ग मात्र होइन, त्यो दलितहरू बाहिर बस्नु परेको छ र यो पुरानो समस्या हो। जनता आवास कार्यक्रम केन्द्र सरकारले 3 वर्ष अघि प्रदेश सरकारलाई हस्तान्तरण गरेको थियो, तर कामको गति भने केन्द्र सरकारको भन्दा कति पनि फरक पर्न सकेको छैन। गरिब जनताका छाना उल्टाएर वर्षौंसम्म नबनाइदिने सरकारी निकायले विशिष्ट व्यक्तिको आवास बनाउन भने रात बिरात नभनी काम गरिरहेका छन्। विशिष्ट व्यक्तिका लागि सरकारले ललितपुरको भैँसेपाटीमा 2 अर्ब 11 करोड रुपियाँ लागतमा आवास धमाधम बनाइरहेको छ। मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई काठमाडौँ आएका बेला बस्नका लागि आवास निर्माणको काम अन्तिम चरणमा पुगेको छ। बालुवाटारमा प्रधानमन्त्री निवास पनि तीव्र गतिमा बन्दैछ। यसबाट सरकारी निकायले नसकेर होइन, नचाहेर वा प्राथमिकता नै नदिएर विपन्नका घर नबनाइदिएको पुष्टि हुन्छ। यो हो प्रधानमन्त्रीको निर्माणाधीन सरकारी आवास। प्रधानमन्त्रीका लागि बालुवाटारमा नयाँ आवास बनाउन 2 वर्ष अघि ठेक्का दिएको थियो। 33 करोड 81 लाख रुपैयाँमा आवास निर्माणको ठेक्का 2076 भदौ 12 गते पाएको थियो कन्टेक कम्पनीले। कोभिड रोकथामका लागि गरिएको 4 महिना लामो लकडाउन र निषेधाज्ञाका बावजुद 83% भौतिक प्रगति भइसकेको छ। सम्झौता अनुसार कन्टेक प्रालीले 2078 फागुन 12 भित्र काम सक्नुपर्छ। त्यसैले यहाँ दिन रात काम भइरहेको छ र यो पनि 2 वर्षको समय सीमा नै दिइएको थियो। यसको समय पनि हामीले 6 महिना थप गरेको छौँ। यो पनि चैत्र सम्ममा, फागुन चैत भित्रमा सम्पन्न गर्ने लक्ष्यको साथ हामीले अगाडि बढाइरहेको अवस्था छ। अरू विशिष्ट व्यक्तिका लागि ललितपुरको भैँसेपाटीमा सरकारी आवास बनाइदैछ। मन्त्री आवासदेखि प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि आवास र सम्पर्क कार्यालयका लागि धमाधम काम हुँदैछ।
1 अर्ब 3 करोड 47 लाख रुपैयाँमा आवास निर्माणको जिम्मा पाएको श्रीको हनुमान जेभीले 63% काम सकेको छ। अबको 7 महिनामा आवास तयार हुनेमा विभाग विश्वस्त छ। ठेक्का सम्झौता अनुसार प्रदेश प्रमुख तथा मुख्यमन्त्रीका लागि आवास र सम्पर्क कार्यालय निर्माण गर्नुपर्ने म्याद 2078 चैत 12 सम्म छ। 2 वर्ष अघि 73 करोड 38 लाखमा यी संरचना बनाउने ठेक्का पाएको केसी समानान्तर जेभीले 61% काम सकेको छ। म्यादभित्र काम पूरा गराउन विभागले ठेकेदार कम्पनीलाई ताकेता गरिरहेको छ। तर यही सरकारी संयन्त्रले विपन्न वर्गको सुविधाका लागि बनाउनु पर्ने संरचना निर्माणमा किन तदारुकता देखाउँदैन? सरकारमा बस्ने मानिसहरू अथवा नेतृत्व, कर्मचारी र निर्माण व्यवसायीहरूको अघोषित गठबन्धनले यो सब चाहिँ कामहरू गरिराखेको छ। विशिष्ट व्यक्तिका सरकारी आवास निर्माणको काम सम्झौता अनुसार नै धमाधम हुनुले सरकारले चाहे पूर्वाधारका काम लक्ष्य अनुसार नै सम्पन्न गर्न सकिन्छ भन्ने कुरा छर्लङ्ग भएको छ। क्यामेरामा सुशील वास्कोटाका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, भैँसेपाटी, ललितपुर। नियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमार यादवसँग हाम्रा सहकर्मी शिखा श्रेष्ठले प्रश्न गरेकी छन्। विशिष्ट व्यक्तिका आवास बनाउन रातो दिन काम भइरहँदा सीमान्त जनताका घरलाई किन व्यवस्था? प्रधानमन्त्री मन्त्री बस्ने क्वार्टरहरू धमाधम बन्दै गर्दा जनता बस्ने आवास निर्माण किन हुन ढिलाइ भएको? धमाधम शिलान्यास गरिहाल्ने, बजेट केही हालिदिने अनि मन्त्रालय सरकारले पनि एस्टाब्लिस हुन सकेन हाम्रो देशमा। एक ठाउँमा जमिनले व्यवस्थापन गरेर उसको एकदम प्लानिङ वेमा घर बनाइदिने, उहाँहरूको एउटा सानो स्कुल उता प्राइमेरीसम्म खोलिदिने, एउटा स्वास्थ्य चौकी खोलिदिने, एउटा उहाँहरूको बालबच्चाको लागि एउटा पार्क बनाइदिने भनेर उहाँहरू त एकदम स्मार्ट गाउँ भिलेजमा बसेको छु जस्तो भइहाल्छ नि त। उहाँहरूको बच्चाहरू पनि अनुभूति गर्छ नि, पढ्न टाढा जानु पर्छ। अहिले जति पनि तपाईँले कुराहरू सुनाउनु भयो त्यो सपनाको एउटा घर जस्तो भयो क्या। बिल्कुल 5 वर्षसम्म पनि किन चाहिँ यसमा के चाहिँ अवरोध के हो त? 2 कोठे घर बनाउनको लागि, 2-4 लाखको घर बनाउनको लागि यसरी मन्त्री क्वार्टरहरू अरबौं करोडौं रुपैयाँ खर्च गरेर 2-3 वर्षमा लगभग सम्पन्नको चरणमा छ। तर गरिब जनताका लागि 5 वर्षसम्म पनि अहिलेसम्म त्यही शिलान्यास त्यही जगमै निश्चित हो। अब बिल्कुल होइन, त्यो हुँदैन। अब च्यालेन्ज त छ, तपाईँले सही कुरा गर्नुभयो। हाम्रो पनि सोच यही हो, गर्नुपर्छ भनेर, त्यो गर्न सकिएन। कोरोनाको कारण पनि हामी पछाडि परेका छौँ, त्यो पनि एउटा समस्या त छ। सबैले कोअर्डिनेसन गरेर हाम्रै गभर्मेन्ट हो, पार्टी एक आफ्नो ठाउँमा छ, गभर्मेन्ट हो र यो देश हाम्रो हो। फिलिङ्स सबभन्दा पहिला के छ भने नारा दिएर देश हुँदैन कि। धेरै साथीले हेर्छु राष्ट्रवादको नारा दिन्छ दिँदैन। मेरो प्रश्नको मलाई चित्त बुझ्दो जवाफ आएन। होइन, म जवाफ दिइराखेको छु। कार्यक्रम अलपत्र पर्नुको पछाडि जिम्मेवार भनेको त्यही अब योभन्दा पहिला गभर्मेन्टहरूले के पोलिसी बनाए मलाई त थाहा छैन। त्यो झोपडीसम्म हिँड्ने चाहिँ उहाँहरूको एउटा ग्राभलिङ सडक भइदियो भने पनि उहाँहरू कम्तीमा एउटा साइकल पनि कुदाउन पाउँछ। उसले 4 चक्का नकुदाए पनि एउटा साइकल बाइक कुदाउन सक्छ भन्ने मेरो एउटा त्यो छ। अर्को कुरा चाहिँ जब बस्ने घरै छैन हामी सडकका कुरा त पछाडी जाऊ। त्यो मैले के भने त्यो त पोलिसी हामी जनता आवासमा अलिकति केन्द्रित हुने। बिल्कुल केन्द्रीय आवासमा मैले के भने केन्द्रीय आवास जनता आवास भनेको हाम्रो मन्त्रालयबाट कति छ त्यो हेर्नुपर्छ। सहरीमा पनि छ, सबै कोअर्डिनेसन गरेर बनायो भने त्यो ठुलो कुरा होइन। त्यतातिर हाम्रो ध्यान पनि छ। त्यसमा तपाईँले उठाएको प्रश्न एकदम जेन्युन प्रश्न हो र विगतको क्रियाकलाप हेरेर हुन्छ कि हुँदैन अलिकति के अरे शङ्कास्पद पनि हो। तर मलाई लाग्छ कि नवनियुक्त हुनुभएको छ, हुन त तपाईँबाट हामीलाई धेरै आशा छ आम जनतालाई। अब सरकारले पक्की घर बनाउन भनेर भइराखेको बचिराखेको घर भत्काइदियो। त्यो गरिबसँग अहिले न पहिलेको झुपडी छ, न अहिले शिलान्यास गरिएका घरहरू उठेका छन्। अब
उनीहरू अस्थायी टहरामा घाम पानी सहेर बस्न बाध्य छन्। यो त सरकारी लापरवाहीको पराकाष्ठ भयो नि हैन र? ओहो, यो पराकाष्ठ हो। त्यो घर बनेको या कुनै काम गर्दाखेरि मन्त्रालयबाट एउटा योजना र प्लानिङ हुनुपर्छ। योजनाबद्ध गयो भने मलाई लाग्छ यसपालि 10टा घर बनाउने यो बजेट छ, बन्यो भने अर्को साल अर्कोले सन्तुष्टि के हुन्छ, ल 10टा कम्तीमा पुरा भयो, अब मेरो पालो छ। त्यो किसिमले गयो भने पूर्णता हुन्छ। यहाँ केन्द्र सरकारले 2-3 वर्ष अगाडि प्रदेश सरकारलाई यो जनता आवास कार्यक्रम हस्तान्तरण गर्यो, तर प्रदेश सरकार केन्द्र सरकारले बजेट दिएन भनेर पन्छिँदै गर्दाखेरि ती जनताहरूको बिल्ली बाट्ने भएको छ। तपाईहरुलाई यो कुराले पोल्दैन? यो आवास कार्यक्रम छिट्टै सम्पन्न गर्नुपर्छ भन्ने लाग्दैन? एकदम एकदम अवरोध गर्ने कारण धेरै कुरा पर्दा पछाडि छ। तर जनता आवास कार्यक्रममा अवरोध कसले गर्यो त? तपाईहरुले एकले अर्कालाई दोष दिएर पन्छिँदै बीचको चपेटामा समस्या छ। बीचको जनतामा समस्या छ। संघले पनि संहिता आएपछि हरेक संहिताको कानुन ऐन अनुसार उहाँहरूले प्रदेशमा कति जिम्मेवारी दिने हो दिनुपर्छ। तर बजेटको अवस्था हेर्दाखेरि र के अरे कानुनमा कर्मचारीहरूको अवस्था हेर्दाखेरि त्यो प्रदेशहरूको गति चाहिँ गतिविहीन जस्तो भएको छ। भनेको कानुन अवरोध भयो भन्नु खोज्नु? कानुनमा अवरोध छ। धेरै संघले देख्नुहुन्छ जनता आवास कार्यक्रम समयमा सम्पन्न हुन नसक्नुमा कानुनले बजेटको कमी भयो। कर्मचारीहरू पनि साथ धेरै प्रदेशमा दिइराखेका छैन। कर्मचारी गयो। अस्ति नै हामी प्रदेश नम्बर 2 मा केही कामको लागि के कसो छ भनेर भन्दाखेरि होइन हाम्रो त बिना भनेर सचिव गइदियो त, 4 दिन छुट्टी लिएर गयो। यो के छ भने उहाँहरूको फिलिङ्स कस्तो छ भने म प्रदेशको होइन, म सङ्घको हो, काठमाडौँलाई खटाइएको छ, मन लाग्यो खट्यो, मन लागे खटेन। यो देशले बर्बाद गर्ने उता पनि एउटा समस्या मैले देखेको छु। केन्द्र सरकारले घोषणा गरेको कार्यक्रममा 2 वर्ष केन्द्र सरकारले हेर्यो तर केही प्रगति भएन। त्यसपछि प्रदेश सरकारले लगाइसकेपछि पनि त्यस्तो केही देखाउन लायकको प्रगति भएको छैन। एकदमै लज्जास्पद अवस्था छ मन्त्रीज्यू। अब मलाई भनिदिनुस्, जनता आवास अन्तर्गत ती गरिबले पक्की घरमा कहिले बस्न पाउँछन्? अब म यस्तो ढाँटेर झुटो कुरा गरेर 6 महिनामा भइहाल्छ भन्न मिल्दैन। तर गर्दाखेरि सबैको सहयोग हुनुपर्छ र मेरो प्राथमिकताको विषय हो। म टाइम त ठक्क भन्न सक्दिनँ, तर सुरुवात गरेपछि तपाईहरु फेरि आउनुहोला, तपाईहरुलाई म बोलाउँछु के भयो, कस्तो भयो, कति भयो, फेरि डायलग गरौँला। अब केही न्यूज संक्षेपमा। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनैतिक व्यवस्था आफू, आफ्नो समूह र त्यसभित्रको उपगुटमा अल्झिएको भन्दै आलोचना गरेका छन्। दशैंको अवसर पारेर भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले नेपाली समाज पुर्ख्यौली पौरखबाट पृथक नभएको बताउँदै राजनीति र राजकाजी चालचलन त्यस अनुरूप हुन नसकेको बताएका हुन्। कुनै पनि परिवर्तनको मर्म देशसँग अन्तर सम्बन्धित हुने र त्यसको प्रभाव जनताले आफ्नो दैनिक जीवनमा अनुभूत गर्न सक्नुपर्ने उनको भनाइ छ। गत असार र साउनमा आएको विनाशकारी बाढीले पुरेपछि सुनसान बनेको मेलम्ची बजार बिस्तारै तङ्ग्रिन थालेको छ। चाडपर्व नजिकिएसँगै बजारमा किनमेलका लागि मानिसको चहल पहल बढेको छ। इन्द्रवती र मेलम्ची नदीमा अस्थायी पुल बनाएपछि आसपासका गाउँसँग सडक सञ्जाल पुनः जोडिएका छन्। सडक सञ्जाल सञ्चालनमा आएपछि ग्रामीण भेगबाट खाद्यान्न, लत्ता, कपडा लगायतका अत्यावश्यक सामग्री किन्न मानिसहरू बजार झर्दा चहल पहल बढेको छ। बजारका होटल, पसल, बैंक लगायतका ठाउँमा घुइँचो बढेको छ। आज दशैंको 7औं दिन फूलपाती हर्षोल्लाससहित घर घरमा फूलपाती भित्राइएको छ। केरा, हलेदो, धान, अशोक, बेलपत्र, दारिम, धानको बाला, केराको बोट, जयन्ती, उखु लगायतका लहरा पातसहित फूलपाती भित्राइएको हो। गोरखा दरबारबाट ल्याइएको फूलपाती काठमाडौँ हनुमान ढोका स्थित दशैं घरमा विधिपूर्वक भित्राइएको छ। नेपाली सेनाले विशेष समारोह गरी फूलपाती बढाइ गरेको छ। नेपाल एकीकरण पश्चात गोर्खाबाट उठाइएको फूलपाती देशका विभिन्न ठाउँमा रहेका महत्त्वपूर्ण शक्तिपीठमा पुर्याउने चलन थियो। गोर्खाबाट धादिङको जीवनपुरसम्म मगर जातिका 6 जना पुजारी र त्यहाँबाट काठमाडौँको जमलसम्म ब्राह्मण जातिका 6 पुजारीले ल्याउने चलन छ। त्यही फूलपाती हनुमान ढोका दरबारको दशैं घरमा विधिपूर्वक भित्र्याइएको छ। गुर्जु पल्टनले जमलबाट बाजा गाजा सहित उच्च पदस्थ सरकारी अधिकारीको उपस्थितिमा फूलपाती हनुमान ढोका पुर्याएको हो।
नेपाली सेनाले अघिल्लो वर्ष जस्तै यसपालि फुलपाती बढाइ गरेको छ। सैनिक मञ्च टुनीखेलमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिको उपस्थितिमा फुलपाती बढाइ गरिएको हो। हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको समारोहमा राइफल र तोपबाट लहरे एवं एकट्ठा बढाइ गरिएको थियो। त्यस अवसरमा इज्जत अर्पण कवाज, विभिन्न गुल्मद्वारा बढाइ, मार्च पास्ट सहितको बढाइ र सैनिक ब्यान्डबाट मालाश्री र दुर्गा स्तोत्रका धुन प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्मा भने अस्वस्थताका कारण अनुपस्थित थिए। सङ्गीतले मनोरञ्जन मात्रै गराउँदैन, ऋतु र संस्कृतिको पनि आभास गराउँछ। मालश्री धुन एउटा यस्तै नेपाली मौलिक सङ्गीत हो जसले हामीलाई दशैंको झल्को दिन्छ। हेरौँ यसको ऐतिहासिकता र अहिलेको अवस्था सम्बन्धी यो सामग्री। मालश्री धुनले दशैंको आभास मात्रै गराउँदैन, माहौललाई उल्लासमय पनि गराउँछ। कतिपयले त मालश्री धुन नबज्दासम्म दशैंको अनुभव नै नहुनेसम्म भन्छन्। शरद ऋतुसँग गहिरो सम्बन्ध भएको मालश्री धुन दशैंको पर्याय नै बनेको छ। घटस्थापनादेखि पूर्णिमासम्म दुर्गा भवानीको गुणगानमा बजाइने यो धुनको इतिहास लामो छ। जहिलेसम्म नेपाली समाजको एउटा अस्तित्व रह्यो त्यतिबेलदेखि नै चलेर आएको छ भन्ने हाम्रो मान्यता हो। तथापि हामीले ऐतिहासिक रूपमा हामी हेर्दै गयौँ भने मल्लकालका राजाहरूले चाहिँ नि मालश्री धुनहरू रचेको थिए भन्ने कुरा प्रमाणको रूपमा हामी भेट्छौँ। करिब 2000 वर्ष अघि सुरु भएको मानिने मालश्री धुन भारतवर्ष तथा दक्षिण एसिया, त्यसमा पनि नेपालमा व्यापक प्रचलनमा छ। तर नेपालमा भने यो धुनको लिखित इतिहास 300 वर्ष मात्र पुरानो छ। परापूर्व कालमा बाँसुरी, सितार लगायतका बाजामा मात्र बजाइने यो धुन प्रविधिमा आएको परिवर्तनका कारण गिटार, भायोलिन लगायतका बाजामा पनि बजाउन थालिएको छ। यसले यो धुनलाई अझ व्यापक बनाउन सहयोग गरेको छ। अहिलेको समयलाई हेर्नु पर्दाखेरि चाहिँ मालश्री भनेको एक हिसाबले नेपालको एउटा साङ्गीतिक सम्पदा नै जस्तो भइसक्यो। किनभने यसले चाहिँ रिचुअल अथवा पर्व अथवा पूजापाठ आराधनासँग मात्रै सीमित नराखेर एउटा सङ्गीतको पनि अब यो लयबद्ध भएकोले यसमा चाहिँ एकदमै स्पेसल रिदमिक स्ट्रक्चर अथवा भनौँ न मेलोडिक स्ट्रक्चर भएकोले चाहिँ अहिलेको जेनेरेसनले पनि धेरै बजाउन थालेको विभिन्न बाजाहरूमा जस्तै गिटारमा, मोडर्न म्युजिकमा कन्टेम्पोरराइज गरेको पाइन्छ, जुन चाहिँ एकदमै राम्रो जस्तो लाग्दछ। दशैं नजिकिँदै गर्दा सर्वत्र गुन्जिने मालश्री धुनलाई नयाँ पुस्ताले नयाँ बाजा र माध्यम मार्फत आत्मसात गर्नु सुखद कुरा हो। दशैंको आवाज दिलाउने यो धुन पुस्तान्तरण हुनु नेपाली मौलिक सङ्गीतको जगेर्नाका लागि सकारात्मक पक्ष हो। क्यामेरामा सबिन महर्जनका साथमा निराकार कमल, ग्यालेक्सी 4K, काठमाडौँ। विलासिताका सवारी साधन आयात गर्दा लागत मूल्यमा 243% भन्सार राजस्व बुझाउनुपर्छ। तर सरकारले कृषि क्षेत्रको विकासका लागि फन्दै ट्र्याक्टर लगायत कृषि क्षेत्रमा प्रयोग हुने उपकरण आयातमा भारी छुट दिने गरेको छ। भन्सार आयात गर्दा आइडी शुल्क 4.75% र 13% भ्याट बाहेक सबै शुल्क मिनाहा गर्दै आएको छ। यसरी छुटमा आयात हुने ट्र्याक्टर लगायत उपकरण कहाँ प्रयोग भइरहेका छन्? नेपालमा वर्षेनी भन्सार छुटमा 12,000 थानभन्दा बढी ट्र्याक्टर, हाते ट्र्याक्टर लगायतका कृषि यन्त्र आयात भइरहेको छ। भन्सार कार्यालय वीरगञ्जका अनुसार लागत मूल्यमा 13% भ्याट र बढीमा 5% अन्य शुल्क बाहेक सबै शुल्क मिनाहा गरी नेपाल भित्रिने गरेको जनाएको छ।
इम्पोर्टरको लगानी चाहिँ यहाँ 5.5 देखि 6 सम्म हुन सक्छ। इम्पोर्टरको लगानी ट्याक्स तिरिसकेपछि अनुमान। अब त्यसमा उसले अब त्यसको अब खर्च होला, क्लियरिङ ट्याक्स होला, चार्ज होला, क्यारिङ होला, अब अनेक सम्बद्ध खर्चहरू हुन सक्छ। त्यसपछि उसको प्रफिट होला, त्यही अनुसार उसले मार्केटमा बिक्री गर्नुपर्ने हुन्छ। नेपालमा कृषि कार्यका लागि मात्रै ट्र्याक्टरको आयात हुने गरेको बताइन्छ। तर त्यस्ता ट्र्याक्टरहरू हाल खोला र नदीमा क्रसर व्यवसायको ढुङ्गा गिटी बोकिरहेका छन्। निजी प्रयोजनमा कृषि कार्यका लागि आएका त्यस्ता ट्र्याक्टर ढुवानी सेवाका रूपमा प्रयोग हुने गरेका छन्। यातायात व्यवस्था सवारी ऐन 2075ले सवारीको उद्देश्य विपरीत कार्य गरेमा पटक्कै पछि तत्कालै ट्राफिक प्रहरीले 500 देखि 1500 रुपैयाँ वा ट्राफिक प्रहरीले यातायात कार्यालयलाई कारबाही सिफारिस गरेमा 5000 देखि 10,000 रुपैयाँसम्म जरिवाना गर्ने प्रावधान रहेको छ। बढी भाडा, प्रयोजन विपरीत लगायतका अरू जुन जरिमानाका कोलमहरू छन् त्यो जरिमाना ट्राफिकले गर्न नसक्ने जरिमानाहरू 1500 सम्म भन्दा बढीका जरिमानाहरू त्यो यातायात दफा ऐन आकर्षित हुन्छ। त्यो कारणले गर्दाखेरि उसले सिफारिस गरेर पठाउँछ र हामी यातायात व्यवस्था ऐन अनुसार त्यसलाई जरिमाना गर्छौँ। कृषि कार्यका लागि आयात गरिएका कृषि यन्त्रहरू कृषि कार्यमा 2% पनि प्रयोग हुँदैनन्। उद्देश्य विपरीत गुडिरहेका ट्र्याक्टरलाई कारबाही गर्न ट्राफिक प्रहरी उदासीन देखिएको छ। प्रयोजन विपरीत परिचालन भएका प्रयोगमा आएका सवारी साधनलाई कानुन बमोजिम कारबाही गर्ने हो। हाम्रो दायित्व त्यति नै हो। र त्यो बाहेक कुन प्रयोजनलाई आयो र कुन प्रयोजनमा दर्ता भयो त्यसको लागि लिगल एक्सन थप के लिने, जस्तो जरिवाना कारबाही त हाम्रो प्रहरीको पार्ट भयो। दर्ता खारेजी लगायतका अन्य कामहरू गर्न चाहिँ यहाँलाई म सम्बन्धित निकायमा नै यी कुराहरू राख्न अनुरोध गर्छु। ट्र्याक्टर धनीहरूले व्यावसायिक सङ्घ समेत स्थापना गरेका छन्। यातायात कार्यालयले व्यावसायिक ट्र्याक्टरका लागि कालो प्लेटमा सेतु अक्षर र थ अल्फाबेट व्यवस्था गरेको छ। निजी तथा कृषि कार्यका लागि रातो प्लेटमा सेतु अक्षर र त अल्फाबेट निर्धारण गरेको छ। निजी प्रयोजनका लागि ल्याइएका ट्र्याक्टरलाई जिल्ला प्रशासन कार्यालयले व्यावसायिक सङ्घको मान्यता दिएको छ। निजी तथा कृषि कार्यका लागि भन्सार छुटमा ल्याइएका ट्र्याक्टर सञ्चालकले नियम विपरीत जिल्ला प्रशासन कार्यालय मकवानपुरमा 2047 मङ्सिर 21 गते मकवानपुर ट्र्याक्टर पावर टेलर व्यवसायी सङ्घ र 2066 जेठ 21 गते मकवानपुर ट्र्याक्टर व्यवसायी सङ्घ दर्ता गरेका छन्। नियम विपरीत यसरी दर्ता भएका सङ्घलाई उद्देश्य विपरीत भए तत्काल संस्था दर्ता खारेज गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालयमा 2066 सालमा मकवानपुर ट्र्याक्टर व्यवसाय समूह भन्ने दर्ता भएको देखिन्छ र त्यो समूहमा आबद्ध भएका व्यक्तिहरूले यदि नेपाल सरकारबाट अनुदान प्राप्त भएका जुन सवारी साधनहरू ट्र्याक्टरहरूलाई चाहिँ निजी प्रयोजनमा अथवा अन्य व्यावसायिक प्रयोजनमा प्रयोग गरेको पाइएमा त्यसलाई प्रचलित कानुनी कारबाही नै हुन्छ र यो संस्थाको उद्देश्य विपरीत यदि काम गरेको पाइएमा त्यसलाई हामी खारिज पनि गर्न सक्छौँ। नेपालमा कृषियोग्य जमिनको अनुपातमा कति सङ्ख्यामा ट्र्याक्टर आवश्यक छ भन्ने विवरण छैन। तर किसानको सुविधाका लागि ल्याइएका कृषि यन्त्र र ट्र्याक्टरहरू खोलामा बालुवा ढुङ्गा ओसार्ने क्रसर उद्योगमा काम गर्ने प्रयोजनमा प्रयोग भइरहेका छन्। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.